चन्द्रगिरी दुर्घटना घुम्तीको एउटा सानो ढुङ्गोले डाक्टर सृष्टिको सर्वस्व खोसेको अन्तरकथा। डाक्टर सृष्टि तिवारी नेपाल क्यान्सर अस्पताल हरिसिद्धिका विशेषज्ञ चिकित्सक हुन्। उनका श्रीमान डाक्टर महेश कुमार गौतम बच्चाको आस्तवा र एलर्जीका विशेषज्ञ डाक्टर हुन्। महेश विभिन्न अस्पतालका अलावा लाजिमपाटमा आफ्नै क्लिनिक पनि चलाउँथे। निकै व्यस्त डाक्टर दम्पतिलाई आफ्ना 6 वर्षको छोरी र 4 वर्षका छोराका लागि पनि खटाएरै समय निकाल्नु पर्दथ्यो। जाडोको कारण बच्चाको स्कुल बिदा भए पनि उनीहरूलाई घुमाउन डाक्टर दम्पतिलाई केही सातादेखि समय मिलिरहेको थिएन। तर शुक्रबार साँझ उनीहरूले चितलाङ जाने निदो गरे। शनिबारको छुट्टीमा छोरी र छोरा घुमाउने डाक्टर दम्पतिले बनाएको योजनामा डाक्टर सृष्टिका बुबा ओमकार तिवारी र आमा कल्पना तिवारी पनि थपिएकी थिइन्। डाक्टर महेशले सासू ससुरा श्रीमती र 2 छोराछोरी भएको फोर्डको इको स्पोर्ट गाडी हाँकेर शनिबार बिहान 11:30 बजे मैतीदेवीबाट निस्किए। थानकोटबाट चन्द्रगिरी पहाड चढेर चितलाङ ओर्लने र केही बेर घुमफिर गरेर साँझ घर फर्किने उनीहरूको योजना थियो। तर दिउँसो 1:30 बजे उनीहरू सवार कारलाई चन्द्रगिरीको सेतो भिरले निल्यो। शनिबार दिउँसोको काठमाडौँबाट चितलाङतर्फ गइरहेको प्रदेश 301-023-6985 नम्बरको कार सडकबाट 600 मिटर तल खस्दा 5 जनाको ज्यान गयो। दुर्घटनामा डाक्टर सृष्टिका बाबु ओमकार तिवारी, आमा कल्पना गौतम र श्रीमान महेश कुमार गौतम, 6 वर्षीय छोरी स्मारिका गौतम र 4 वर्षीय छोरा श्री एन्स गौतमको मृत्यु भयो। चितलाङ पुगेर छोरा छोरी बाबु र आमालाई घुमाएर बेलुका घर फर्किने योजना बनाएकी सृष्टि यति बेला मैतीदेवीको घरमा अचेत र अर्धमूर्छित अवस्थामा छिन्। आँखै अगाडि भएको भयानक दुर्घटनामा बाबु आमा श्रीमान र छोराछोरी गुमाएकी डाक्टर सृष्टि घरमा उपस्थित भएका आफन्त र परिवारसँग बेला बेलामा सोध्ने गर्छिन्, मेरा मुटुका टुक्राहरू खोइ म मात्र किन गाडीबाट निस्किए भनेर प्रश्न गरिरहेकी छिन्। चितलाङ पुगेर छोरी छोरा बाबु र आमालाई घुमाएर बेलुका घर फर्किने योजना बनाएकी सृष्टि यति बेला मैतीदेवीको घरमा अचेत र अर्धमूर्छित अवस्थामा छिन्। आँखै अगाडि भएको भयानक दुर्घटनामा बाबु आमा श्रीमान छोराछोरी गुमाएकी डाक्टर सृष्टि घरमा उपस्थित भएका आफन्त र परिवारसँग बेला बेलामा सोध्ने गर्छिन्, मेरा मुटुको टुक्राहरू खोइ म मात्र किन गाडीबाट निस्किए भन्दै प्रश्न गरेकी छिन्। दुर्घटनामा विक्षिप्त रहेकी सृष्टिले आफ्नी फुपूमा तिवारीलाई घटनाबारे बताएकी थिइन्। हामीसँग कुरा गर्दै तिवारीले दिएको जानकारी अनुसार सडकको दुरावस्थाका कारण आजको दुर्घटना भएको बताएकी छिन्। थानकोट चेकपोस्टबाट उकालो लागेको कार चन्द्रगिरीको उकालो उक्लदै गर्दा धुलो खाडल र ढुङ्गा छिचल्दै अघि बढिरहेको थियो। सेतो पहरा पुगेपछि कार उकालो उक्लिएर मोडिनुपर्ने भयो। तर मोडमा एउटा ठुलो ढुङ्गाले कारलाई अघि मोडिन दिएन। कार हाँकिरहेका डाक्टर महेशले ढुङ्गालाई छिचोलेर कारलाई मोड्न खोजे तर सकेनन्। उनले श्रीमती सृष्टिलाई कारबाट ओर्लिएर कारलाई छिकेको ढुङ्गो निकालिदिन आग्रह गरिन्। श्रीमानले चलाइरहेको कारमा बाबु आमा छोराछोरीलाई छाडेर उनी ओर्लिइन्। अगाडि बढेर कारलाई छेकेको ढुङ्गा सृष्टिले झिकिन्। श्रीमान महेशले कारलाई अगाडि बढाएर मोड्न खोजे तर कार तीव्र गतिमा पछाडि हट्यो। सृष्टि चिच्याउन थालिन्। कारको पछाडिको टायरको ढुङ्गामा ओत राख्ने खोजिन् तर सकिनन्। उनकै आँखा अगाडि कार पछाडि कुट्दै भिरबाट 81 झर्यो। उनी दौडिँदै कराउँदै गुहार माग्न थालिन्। गाडी झरेको तर्फ हाम फालिन्। कार माथिल्लो भिरबाट झरेर तल्लो सडकमा बजारियो। श्रीमान बाबु आमा छोरा र छोरी सडकमा बजारिए। कार सो सडकबाट पनि 500 मिटर तल भिरबाट खस्यो। दौडँदै कार बजारिएको सडकमा आइपुगेकी तिवारीले छटपटाउँदै गरेकी छोरी स्मारिका गौतमलाई उचालिन् र गुहार मागिन्। सो सडक भएर यात्रा गरिरहेका यात्रुहरूले तत्कालै प्रहरी र एम्बुलेन्स बोलाए। इलाका प्रहरी कार्यालय चितलाङ र चेकपोस्टबाट प्रहरी घटनास्थलमा पुग्यो। घटनास्थलमा सकुशल रहेकी सृष्टि र गम्भीर घाइते भएकी छोरी स्मारिकालाई प्रहरीले बोधाया अस्पताल बल्खु पठायो। फुपूमाका अनुसार गम्भीर घाइते भएकी स्मारिका पनि साँझ 5 बजे उपचारको क्रममा मृत्यु भएको जानकारी अस्पतालले गराएको थियो। एउटै दुर्घटनाले सबै परिवार उजाडियो, उमा तिवारीले हामीसँग रुँदै भनिन्।
आँखै अगाडि भयावह दुर्घटना भोगेकी बहिनी भावविहोल छिन्। उनले रुदै बताएकी छिन्। दुर्घटना लगत्तै उद्धारका लागि घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय चितलाङका प्रहरी वरिष्ठ नायब निरीक्षक विकास कार्की शनिबारको दुर्घटनाको कारण सडकको दुरावस्था भएको बताउँछन्। उनका अनुसार ठाडो उकालो र ओह्रालो तथा दर्जन बढी घुम्ती र भिर भएको थानकोट चितलाङ सडकमा पछिल्लो केही वर्षदेखि बिग्रिएको ग्राभेलका कारण यात्रा गर्न निकै कठिन भएको बताएका छन्। धुलोले छोपेको खाल्टो, ग्राभेल उप्किएको सडक, टक्क टक्क बसेको ढुङ्गाले साना ठुला दुर्घटना गराइरहेका छन्, कार्कीले बताएका छन्। आजको दुर्घटना यस्तै भएको देखिन्छ। चितलाङ घुम्न आउने र हेटौडा जानेका लागि समेत अहिले यो कच्ची सडक निकै प्रयोग भइरहेको उनले बताएका छन्। इलाका प्रहरी कार्यालयका अनुसार गत वर्ष पनि यही मोडमा एउटा पिकअप भ्यान दुर्घटना भएको थियो। सेतो पहराको भिरबाट मुड्न नसकेर खसेको सो भ्यानबाट सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको थियो। चितलाङमा होटल व्यवसाय गर्ने अर्जुन ठकुरी पनि सडकको दुरावस्थाका कारण शनिबारको दुर्घटना भएको बताएका छन्। मानिसहरूको चाप बढिरहेको सडक झन्डै एक दशकदेखि अलपत्र रहेको उनको भनाइ छ। चितलाङ र चन्द्रगिरी नगरपालिकालाई सडक सुधारका लागि पटक पटक ध्यान आकर्षण गराउँदा पनि समाधान नभएको उनीहरूले बताएका छन्। आज चिकित्सक सहित पाँचजनाको अकालमा ज्यान गयो। गत वर्ष दुईजनाले सोही ठाउँमा ज्यान गुमाए। ठकुरी भन्छन् बाटो बन्न अझै कतिले ज्यान गुमाउनु पर्ने हो। सरकार भन्दै सरकार समक्ष प्रश्न गरेका छन्। सरकार र स्थानीय तहले कहिले सोच्छन् यस विषयमा? सरकार र स्थानीय तहको गम्भीर ध्यान आकर्षण भएको होस्। यस्ता घटनाले मानिसहरूलाई विक्षिप्त पारिरहेका छन्, घर परिवार उजाडिरहेका छन्। यस विषयमा गम्भीर तरिकाले सरकारले सोचेको होस्। Oh.